फास्ट ट्र्याक आयोजनाको मुख्य प्रवेशद्वार ललितपुरको खोकनामा मुआब्जा विवाद नमिल्दा स्थानीयको विरोध चर्किएको छ। सडक निर्माणको जिम्मा पाएको नेपाली सेनाले अहिले क्याम्प खडा गरेर आयोजनाको काम अघि बढाइसकेको छ। तर नेपाली सेनाले विकासका नाममा त्रासदीपूर्ण वातावरणको सृजना गरेको स्थानीयको आक्रोश छ। सरकारले सडक विस्तार गर्ने नाममा ऐतिहासिक र पुरातात्विक परम्परा, संस्कृति र सम्पदा मासिने ढङ्गले स्थानीयलाई नै विस्थापित गर्न खोजेको सर्वसाधारणको गुनासो छ। नेपाल खाल्डोभित्रको जुन यो सम्पदामा रहेको चाहिँ हाम्रो सम्पदालाई चाहिँ मास्न पाइँदैन जुन विकासको नाममा, होइन तपाईँको यहाँको चाहिँ तपाईँको झन्डै झन्डै 30,000 वर्षदेखि बसी आएका स्थानीय नेवार समुदाय, नेवार समुदाय मात्र नभनौँ यहाँ भएका सबै समुदायहरू छन्, सबै समुदायहरू बसेर मिलेर बसेका समुदायलाई चाहिँ जुन एक पश्चिम ढङ्गमा चाहिँ सरकारले चाहिँ फास्ट ट्र्याकको नाममा सडक विस्तारको नाममा चाहिँ जुन अधिवास लाउने उहाँले गर्नुभयो त्यसको चाहिँ हामी घोर भर्सना गर्छौँ। यहाँका आदिभूमि आदिवासी जनतालाई अधिवास गर्ने योजनाहरू नल्याउनुहोस्। फेरि ल्याउनु नै छ भने पनि यहाँको बासिन्दाहरूको एउटा उचित वासस्थानको व्यवस्था गरेर र यहाँबाट विस्थापित हुन नपर्ने व्यवस्था सरकारले गर्नुपर्छ। 2072 साल चैत 4 गते जिल्ला प्रशासन कार्यालय ललितपुरले फास्ट ट्र्याकमा पर्ने जग्गाका सरोकारवाला व्यक्तिसँग मुआब्जाबारे 15 दिनभित्र गृह मन्त्रालयमा उजुरी दिन सूचना निकालेको थियो। लगतै खोकानाका सर्वसाधारणले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायत सम्बन्धित निकायमा निवेदन दर्ता गरे, तर निवेदन उप सुनवाई नै नगरी पुष्पकमल दाहाल प्रचण्डले आयोजना शिलान्यास गरेपछि विवाद उत्कर्षमा पुग्यो। अहिले खोकानामा सेनाले क्याम्प खडा गरिसकेको छ र स्थानीयले आफ्नो जात्रा परम्परा र संस्कृति ध्वस्त पार्ने ढङ्गले सडक खन्न नदिने अडान लिइरहेका छन्। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा निर्णय गर्नुहुन्छ एक ठाउँमा, त्यसपछि त्यो निर्णयलाई छोडेर अर्कोमा आउनुहुन्छ। सिडिओ कार्यालयमा श्रावण 26 गते जुन निर्णय भयो त्यो निर्णयसँगै पनि त आउनु पऱ्यो उहाँहरू सँगै। हामीले दिने नदिने भन्ने विषय त हाम्रो विषय हो, हामी आदिवासीको विषय हो। आदिवासीको भूमिलाई त उनीहरूको स्वीकृति बिना लिनै पाइँदैन, जसोसुकै विकासको लागि किन नहोस्। यहाँ तपाईँ अधिकांश नेवारहरू हुनुहुन्छ, मैले हिजो पनि भेटेँ उहाँहरूसँग कुरा गरेँ, उहाँहरूलाई केही थाहै छैन कति परेको छ, खोइ ला पर्छ भनेको छ, यहाँनिर पर्छ भनेको छ, वहाँनिर पर्छ भनेको छ, सल्लाह गर्न बोलाएको छ केही छैन, कति मुआब्जा आउँछ त्यो पनि थाहा छैन, होइन कहाँ जाने, कति जाने, कति मुआब्जा पर्छ त्यो त थाहा पाउनु पऱ्यो। सम्बन्धित निकायमा पटक पटक उजुरी दिँदा समेत सुनवाई नभएको स्थानीयको आक्रोश छ। ललितपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइरालाको अध्यक्षतामा बसेको बैठकले निर्धारण गरेको जग्गाको मुआब्जा विवाद पनि यथावत छ। मुआब्जा विवाद तथा स्थानीयको पछिल्लो गुनासोका विषयमा भने नेपाली सेनाको फास्ट ट्र्याक आयोजना कार्यालयका प्रवक्ताले प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। विकासका नाममा सरकारले अघि सारेका आधा दर्जनभन्दा बढी ठुला आयोजना खोकना क्षेत्रमै पर्ने भएपछि आन्दोलित बनेका स्थानीयले सम्मानजनक मुआब्जासँगै खोकनाको धर्म परम्परा संस्कृति र पुरानो सभ्यता संरक्षणको प्रश्नलाई बढी महत्त्व दिइरहेका छन्। विकासले निम्ताइरहेको विनाश न्यूनीकरण गर्न नसके खोकनाको प्राचीन सभ्यता र परम्परा नै मासिने खतरा छ। फास्ट ट्र्याक निर्माणका लागि खोकनावासीको जग्गा नेपाली सेनाले अधिग्रहण गरेपछि अहिले स्थानीयहरू त्रसित बनेका छन्। डिपिआर सम्झौतासम्म पनि नगरिकनै आफूहरूको उठीबास लाग्ने भन्दै स्थानीयहरू अहिले नेपाली सेनाको विरोधमा उत्रिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा वीरेन्द्र जैरू, खोकना, खुरफाट, ललितपुर।